मेरो सर्लकै बढिरहेछ मेरो साट्नुमा थाहा छ भनेको ल लागौँ सबैजना तपाईँको रावत हाफ एल्टिट्युड कति हो 3426 मिटर रहेछ रावा खोलाको शिरबाट हामी सरर हाम्रो टोली अघि बढ्दैछौँ ल फेरि पनि हाम्रो यात्रा कन्टिन्यू नै भइरहेछ हिजोसम्म चाहिँ हामी 6 जना थियौँ भने हिजोबाट चाहिँ बेलुकाबाट भनौँ न 4 जना थपेर जम्मा 10 जनाको ग्रुपमा हिँडिँदैछ हेलो अजय नवीना राई नाम चाहिँ लिजा राई हो फर्जिना राई कल्याण राई ए यता अगाडि नाइकीले बाटो देखाउँदै हिँडिरहनु भएको छ अगाडि अनि पछाडि पाखी आउनु हुँदैछ ऊ माथि बसेको हामी रावा खोलाको सिरान हजुर यो चाहिँ घटी बाँधेको भन्ला सुनाइके त्यो होइन रेड पान्डा संरक्षण भनेर लेखेको चाहिँ छ तर निकालै छैन कहाँबाट होस् यो एरिया त छैन नालिङ्गै छैन हिजो बेलुका चाहिँ हामीले पानी नपरेको भए चाहिँ हामी यहाँसम्म चाहिँ आइपुगिन्थेछ भनौँ न तर ठाउँको नाम चाहिँ थाहा भएन यो ठाउँको नाम के होला दाइ ठुलो जलजले हो हजुर ए ठुलो जलजले हजुर सानो जलजले मयङ उताको हो कि के हो सानो जलजले अब यो मुनि दुईटा डेरा छ सानो पोखरी छ त्यो सानो जलजले ए हामी सालमा पुग्नु कति लाग्ला त टाइम हामीलाई तपाईहरु 4 घण्टामा पुग्नुहुन्छ यहाँबाट 4 घण्टा है 4 घण्टामा ओहो लु हस् धन्यवाद है हस् हजुर अलिकति माथि 8-9 घण्टा लाग्छ भन्दै थियो र सातो गएर थियो कति भन्नुभयो अघि 10-8 बजी हिँडेको 4-5 बजी मात्र पुग्नु छ भन्दै थियो र नि यहाँदेखि देखिहाल्छ सुलिचुङ त्यही यही हो यही गिलदेखि अनि सालपा पोखरी हामी 4 घण्टामा मजाले पुग्छौँ 4 घण्टामा त आरामले हो ए तपाईँ हस् अहिलेको पहिला स्टाइल 4 घण्टामा आरामले पुग्नु हस् हस् धन्यवाद दाइ के हो यो अर्केले हो के बनाउनु यसको डोरी बनाउने हो कि यसको डोरी एकदम ल यस्तो छ यो अवस्था यो चाहिँ के पोखरी यो किन तल्लो हाँडी त है यस्तो छ जो सिलिचुङ टुप्पी चढेर फर्किँदाखेरि चाहिँ यो यता हेर्नु हुँदैन अरे भनेको छ भनौँ न अब हेऱ्यो भने चाहिँ सिलिचुङमा मागेको विसहरू पुरै सबै यो हाँडीले खाइदिन्छ अरे नि त त्यो भएर अब जाँदाखेरि चाहिँ हेर्नु मिलो फर्किँदाखेरि चाहिँ हाँडी त हेर्नु मिलेन अरे ओइ ल बाटो कन्भिन्स भएको अवस्था यतातिर एउटा सायद बाटो यो बाटो दुईतिर कता बाटो ए मैले त भनेको नि सालमा सिलिचुङ यता भने यता होला क्या बाटो जस्तो लाग्यो मलाई यही गइन्छ नि यार ओइ ल अहिले चाहिँ बाटो अलिकति कन्फ्युज भएको अवस्था है यताबाट हो कि मासतिर भन्ने भयो तर हामी यता आयौँ यहाँ मुनि हाँडी पोखरी अलमल्ल परेको त हामी उजेलो हुनु आँटिसक्यो ढोकेको ढोके यहाँ पुगेर चाहिँ मान्छे टक्क हात हलाउने हिँड्ने क्या सट्टा उता
हाम्रो लेडिज पार्टी के भन्नुहुन्छ जनता हम चाहिँ नहीं होगा म यहाँ सजिनीलाई एन्करेज गराउँदै निकाल्दैछु उकालोमा तपाईँ नहिँडेको हिँड्छ भने भएन यो पारा पिट्टिकै भएन के कमसेकम म त सिधै कुरा टिप्दिनँ म किनकि यत्रो टिपेर एक्लैले सक्दिनँ होइन फोर्स चाहिँ म गर्दिनँ है सो प्लिज तपाईँहरू पनि यस्तो धाम मन्दिर देवतालाई पुज्ने ठाउँमा जाने अनि यत्रो ठाउँमा आएर यसरी जापाइदार फोर फाल्दिनँ भएन यसो होइन बाबा यस्तो बाटो चाहिँ आउनु नपरोस् जय सर वास्तवमा यो 3 दिनको एकछिन 3 दिन यो श्रीचुङसम्म जाने जुन हाम्रो यो छ होइन योजना चलिरहेछ यसमा माया ठुलो रहेछ कि रहर ठुलो रहेछ माया प्रेम माया महँगो रहेछ कि रहर महँगो रहेछ भने त खोइ त्यसमा त खोइ कुन भन्नु कन्फ्युज भन्नु माया महँगो कि माया रहर पनि चाहिने अब ऊ पनि माया पनि अब सिलिचुङमा चाहिँ अब माया ममता अब माया पनि चाहिने अब एउटा हाम्रो उद्देश्य पनि एउटा हाम्रो एउटा यहाँ मान्छेको एउटा हाम्रो अगाडि अहिले हिँड्ने भान्जुबाट के भएको छ भनेदेखि माया पनि महँगो हो तर वास्तविक यो अहिलेको पिँढी हेर्दाखेरि माया भन्दा चाहिँ रहर महँगो हो भन्ने खालको कुरा आएको छ कि रहर पनि चाहिँ महँगो रहेछ भने किन भन्दा यो चाहिँ मैले फेरि यसलाई चाहिँ विश्लेषणात्मक हिसाबले मैले भन्दा हो तपाईँको सोचमा चाहिँ रहर महँगो हो कि माया महँगो हो त भने होइन उहाँहरूलाई रहरले गर्दा दुःख पाइयो भने रहर पनि महँगो रहेछ भने आयो कि उहाँहरूको रहर पनि यो डाँडा हो त यो डाँडा हो के भन्छ तपाईँलाई उसले हाम्रो नानीले यो गाना कराउँछ त यो सिरिजमा भएदेखि त हामी पुग्यो नि थियो नि उहाँ कहाँ फेरि अर्को डाँडा पनि छ न ल भएन त अब यहाँदेखि उता उपर उहाँ 6 घन्टा लाग्छ कुलो के भने उता गएको छ के छ कसो छ त्यही कस्तो दामी गाउँ होला यार कहाँबाट यत्रो सिमेन्ट यो रोड हुँदा यो रोड यस्तो छ कहाँबाट यत्रो टिन्डो छन् होला यार यस्तो ठाउँमा नि गाउँ बस्ती बसेको रहेछ यार दाइहरू कता आज सिलिचुङ पराउनु भएको अहिले साल कति लाग्छ त्यहाँबाट सालमा पुग्नु 1.5 घन्टा जति लाग्छ 1.5 घन्टा लाग्छ है 2 घन्टा भनेपछि मजाले पुगिन्छ ल फाइनली कुलु पङ्खा आइपुग्यो स्वागत छ तपाईँ सोल्टीनेलाई कुलु पङ्खामा है कुलु पङ्खा नमस्ते दाइ नमस्ते आज कहाँबाट आउनुभएको हो हामी रावधाप बसेर ओहो ल मुन्नुमतिर आउनुभएको रहेछ लाग्यो तपाईँ यहाँकै म यहीँकै भन्दा पनि म माकुलुङबाट आएको ए म पनि यहीबाट चाहिँ भोलि सिलिचुङ पुगेर फर्किने हाम्रो घर भोजपुर खोङदाङ कुलु पङ्खादेखि पनि हामी त 20-25 मिनट हिँडिसक्यो अब चाहिँ साल्पा पोखरी चाहिँ आइपुग्नु आँटेको हो कि जस्तो चाहिँ लाग्यो तर हो कि होइन है अझै उता हो अब त तेर्सो होला नि त होइन आम्मा तल कुलु पङ्खादेखि चाहिँ साल्पा पोखरी 1.3 किलोमिटर थियो उकालो तरै अब तेर्सो जस्तो छ खोइ 2 जना अघि गइसकेछ है
यहाँ के बजार लाग्छ सालपा बजार होला अहिले तल लाग्छ यो ढुङ्गो त नि यहाँ भक्कु छ त कहाँ ल्याउनु जानु ढुङ्गो चाहिँ यहाँ ल्याउने ए यहाँको ढुङ्गा चाहिँ उता लाने कहाँ पर बाटो बनाउनु हुँदैछ यत्रो यो भइसकेको संरचनाहरू हेर्नु त खेरो गएछ नि त हजुर ए गेट यत्रो ढुङ्गाको है संरचना थिएछ यतातिर यो अब साल्पा पोखरीको विषयमा खास छोरा भनिदिनुहोस् न भन्दा यता भिडियो बनाउनुहोस् हामी यो साल्पा पोखरीको विशेषताको बारेमा के भनिदिनुहोस् न तपाईँहरू को जानकार हुनुहुन्छ अलिक ल गाइज फाइनली है यता सालपा पोखरी चाहिँ आइपुग्यो भन्दा पनि भयो यहाँबाट मन्दिर जस्तो केही देखिरहेछ अब सिलिचुङ भनेको भोलिको यात्रा हो आजको लागि ल यार ल पोखरी साथी यो डाँडामुनि छ होला हस् उयो पर बाजे बस्नु हो कि ऊ त्यो चाहिँ ए मान्छे त रहेछ त म त एकछिन झुकिएर बस्छौँ हजुर मूर्ति बुढो मूर्ति बुढो मान्छे जस्तो क्या ल ढुङ्गा बोकेर त काइदा रहेछ नि त यार हाइट कस्तो त कुहिरो लाग्यो है जाउँ ल पोखरीतिर जाउँ पोखरीको दर्शन गर्नु ल ल तपाईँ यो पोखरी यतारी छ अनि यहाँ चाहिँ फोटो खिचिरहनु रहेछ हाम्रो देवाजीहरू म चाहिँ लाग्यो उता पोखरीतिर अनि यो मेन विशेष यो ढुङ्गो आमामा ऊ परबाट ढुङ्गा बोकेर यहाँ गेट बनाउनु आँट्नु भएको रहेछ अनि ढुङ्गा परबाट यसरी बोक्नु हुँदो रहेछ राइट फाइनली सालपा पोखरी पनि आइपुग्यो है हामी यतै पोखरीलाई राउन्ड हान्नु आँट्यौँ अनि यो घुम्दाखेरि चाहिँ जहिले पनि यो पोखरीलाई चाहिँ आफ्नो दाहिने हातपट्टि राखेर घुम्नुपर्ने रहेछ हजुर हो ती देखाइदिनुहोस् न अघि खुलिरहेको थियो एकैछिनमा कुहिरो फेरि खुलिरहेछ फेरि कुहिरो लाग्यो आधी राउन्ड हान्ने बल्ल सालपा पोखरी अलिक कति 3416 भनेपछि गाउँदा भन्दा चाहिँ कम रहेछ अनि भोलि त हेर्दा ल 3400 गर्दै होइन 41 कति मिटर गएर त कति टाइम लाग्छ है यहाँ चाहिँ फोटो खिच्नुपर्छ जस्तो सुन्नु पारौँ है तिन चुला पनि हो लगाएर तपाईँको नि मैले अघि पनि भने होइन यहाँ चाहिँ नहिँड्दै पहिलाको पुर्खाहरूले चाहिँ सालपामा चाहिँ वरिपरि यता शिकार गरेर त्यसको मुटु कलेजो हुन्छ नि केहरू हो त्यो चाहिँ शिलामा बनाएर सिलिचुङमा चढाउँछ अरे क्या पहिला हालमा त्यही भएर चरा पनि यहाँ शिकार गर्थ्यौँ भनेको क्या मुटु कलेजोमा झुकिहाल्छ हामीमा शिकार यहाँ भित्र छिरो यहाँ बस्नु उडेर जान्छ यहाँ हेर्नु यहाँभित्र हेर्नु मात्र मामा नमारौँ ऊ पल्लो अलिक उता ए यता गइसक्यो कस्तो दुलो चढ्दैछ है शिकार खोजेको होला यो पनि किरामिराहरू यहाँनिर ठ्याक्कै तपाईँको 3 दिन भयो मैले मुख नधुकी चाहिँ अब यहाँ सालपाको पानीले चाहिँ मुख धुइदिउँ भन्ने भयो त दाजुभाइ ऊ यहाँ राख्नु पूजा पराएर न पऱ्यो सालपा पोखरी भएको हुनाले जुठो चिजहरू फोहोर गर्नु त पराएछ जुठो चिज हाले जस्तो जुठो बोटको हाल्ने पानी नउगाइदिनु होला गोठको पानी भन्दा तातो छ है हस् त अब चाहिँ हामी सालपा पोखरीबाट पनि तलतिर बजार रहेछ है यहाँ चाहिँ बस्ने ठाउँ नभएको हुनाले अब भोलि बिहान चाहिँ हामी बिहानै 2 बजी उठेर हामी सिलिचुङ चाहिँ चढ्छौँ त्यही हो खास सिलिचुङ जाने बाटो चाहिँ यता हो है यहाँबाट चाहिँ कति 2.1 किलोमिटर रहेछ तर
अब सिलिजुङ चाहिँ प्रायः मान्छे बिहानै चढ्दो रहेछ दिउँसो बेलुका चाहिँ कुहिरोले केही नदेख्ने हुनाले अनि त्यही भएर अब यता मासतिर बस्ने ठाउँ नभएको हुनाले चाहिँ यता मुनि 900 मिटर तल मबु बजार लाग्यो हामी फेरि अब यहाँबाट किनेर लानुपर्छ अहिले चाहिँ हामी यता माबु बजारमा छौँ है हाम्रो रुम चाहिँ उयो माथि छ यो भित्र भयो हाम्रो रुम अनि हाम्रो किचन चाहिँ यता छ यता हाम्रो स्काई अनि आजको हाम्रो कुकमा चाहिँ हुनुहुन्छ कोरियनबाट झिकाएको सेफलाई कोरियन सेफ यता भातमा खेलिसकेको छ अनि यता सेफ मेन सेफको यता कोरियन सेफको हेल्पर जापानबाट मगाएको यता फेरि हेल्पर हाकिम र खेकेनको आज सेफमा दुईजनाको कुक मैले भात लोकल चामलको भात र यता गुन्द्रुकको तरकारी हेर्दा मजा खोइ तरकारी यहाँ भिजिरहेछ है यस्तो जाडोमा आज गुन्द्रुकको सुपसँग भात खाने भएन त अझै बनाएर खुवाउँदैछु मैले खुट्टाले तर हात चाटेकै गर्छ जस्तो लाग्दैछ यार पक्का पनि त कोरियाबाट झिकाएर छु नि ल अनि यतातिर जस बस्ने ठाउँहरू चाहिँ प्रशस्तै नै रहेछ भनौँ न यहाँ पर छ होटल पकाउनु बस्नु अल्छी लाग्छ भने यहाँ होटलमा अर्डर गर्ने हो यदि जाकर छ भने चाहिँ यतै आफै पकाउँदै पनि टेन्ट टाँगेर हुन्छ माथि कोठा लिएर कोठाको भाडा तिर्नु पऱ्यो अनि टेन्टको पैसा तिर्नु पऱ्यो तपाईँको खुसी यस्तै छ है ल यहाँ चाहिँ यता जेनेरेटरको दादा फोन चार्ज गर्ने पनि सुविधा गरिदिनु भएको रहेछ यता मस्काउँ दर मस्काउँ पखाल्नु चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ कि भनेको म त नसक्ने स्थितिमा छु आज पखाल्नु चाहिँ नसकिँदो रहेछ पुरै चिसोमा छु म झन् यो भाडा यस्तो चिसो छैन यार यसरी पखाल्ने होला दर हिजो त आनन्द भएको थियो आज त यार भाडा शुद्ध परियो के गर्नु पृथ्वी गोलो छ भन्दै हो रहेछ पाले त हो पाले हो र साङ्गिँदै हो रहेछ यो टोली रहेछ नि रमाइलो देवाजी सुत्नु हामी यहाँ बाबु सुत्नु कि जानु बाहिर आगो ताप्नु यता हेरेर देवाजी यता हेरेर क्या क्यामेरा हेरेर सुत्नु कि आगो ताप्नु जानु सुत्नु भोलि बिहान कति बजी उठेर हामी 3 बजी 2 बजी देवाजी 3 बजी 2 बजी त नपाएर उठेछ हौ माथि 3 बजी उज्यालो पनि जाँदा 2 घन्टै लाग्दैन तपाईहरु हिँड्नु सक्ने मान्छेलाई माथि कति बजी गालेर भन्नु त त्यो फिक्स गरौँ है आज एकजना भन्नु यसरी अब सुत्यो हामी चाहिँ है यता कोही सक्नुभयो यता दाइ हुन्छु यता दिमागहरू यता सुतिस काइ कहाँ जस्तो ए त्यो अनुहार देख्यो ल गुड नाइट ल सुत्नु हाँकिँदा नि त अनुहार देखाएर हाँक्दैन यता फर्केर ल ल ल आज चाहिँ हाम्रो सुता एकदम व्यवस्थित छ तर दामी छ